सो आजको हाम्रो टपिक छ इमेजेस इन इन्क्लाइन्ड मिरर्स है। अब यो इमेजेस इन इन्क्लाइन्ड मिरर्स, यहाँ मिरर भनेको हामी चाहिँ प्लेन मिररको कुरा गरिरहेको छौँ है। प्लेन मिरर दिइसकेको छैन र त्यसपछि एउटा कुरा जान्न जरुरी छ। यहाँ के कुरा जान्न जरुरी छ भन्दाखेरि हाम्रो चाहिँ यो सपोज मिरर हो भने है, यो मिरर हो भने मिररको साइज यति हो, मिररको साइज यति हो, तर अब्जेक्ट यता छ भने है, अब्जेक्ट चाहिँ मिरर भन्दा चाहिँ यता छ है। अब्जेक्ट यहाँ छ भने यसको इमेज यहाँ चाहिँ मिररमा चाहिँ बन्छ कि बन्दैन भन्ने क्वेसन हो है। यसको इमेज चाहिँ मिरर भित्र चाहिँ देखिन्छ कि देखिँदैन भन्ने कुरा हो है। भने यसको इमेज चाहिँ देखिन्छ मिरर भित्र है, र त्यसको इमेज चाहिँ कहाँ देखिन्छ भन्दाखेरि ठ्याक्कै यता देखिन्छ। यसको इमेज यहाँ देखिन्छ यदि अब्जर्भरले चाहिँ, यो चाहिँ अब्जेक्ट हो, यदि अब्जर्भरले चाहिँ यताबाट अब्जर्भ गरिरहेछ भने, यहाँ चाहिँ अब्जर्भर छ भने, यताबाट अब्जर्भ गर्यो भने बल्ल त्यसले यो अब्जेक्टको इमेज जुन यसरी जान्छ, अब्जेक्टको इमेज कहाँ देख्छ त, यहाँ देख्छ। ठिक छ। भनेपछि मिररको साइजले डिटरमाइन गर्दैन कि अब्जेक्टको चाहिँ पोजिसन कहाँ हुनुपर्छ भनेर है। यो विथिन यसको बाउन्ड्री रिजनमा आउनुपर्छ भन्ने छैन अब्जेक्ट चाहिँ यस्तो रिजनमा है। तर अब्जेक्ट चाहिँ यहाँ भयो भने चाहिँ त्यसको इमेज चाहिँ देखिँदैन है। अब्जर्भर कहाँ जहाँसुकै भए पनि अब्जेक्ट यहाँ भएको अब्जेक्टको इमेज चाहिँ देख्दैन। ठिक छ। भन्नुको मतलब अब्जेक्ट चाहिँ के हुनु पर्यो, इन फ्रन्ट हुनु पर्यो, अलिकति चाहिँ अगाडि हुनु पर्यो। मिरर भन्दा चाहिँ अलिकति डिस्टेन्स अगाडि हुनु पर्यो। यो चाहिँ वाइड रेन्जमा चाहिँ यतादेखि उता चाहिँ जतासुकै हुन सक्यो है यो मिररको है। सपोज 2D मा हेर्दाखेरि यो 2D भयो है, 3D मा हेर्दाखेरि यो 3D भयो मिरर है। 3D मा हेर्दाखेरि यदि अब्जेक्ट यहाँ छ है, अब्जेक्ट यहाँ छ भने, केही कुराको अब्जेक्ट यहाँ छ भने अब्जर्भरले यहाँ भएको अब्जर्भरले यसको रिजन त यति हो, मिररको रिजन त यति हो, त मिररको रिजन भन्दा बाहिर भएको अब्जेक्टको इमेज पनि अब्जर्भरले देख्छ। यसले अब्जर्भरले सिधै यो यहाँदेखि यसको भित्र देख्छ। यसरी अब्जर्भरले यता भित्र देख्छ चाहिँ इमेज देख्छ अब्जेक्टको इमेज यहाँ भित्र देख्छ है। यही ऐना भित्र देख्छ उता है, ऐना भित्र चाहिँ अब्जेक्टको इमेज देखिन्छ। र त्यही कुराको यहाँ हो इमेजेस इन इन्क्लाइन्ड मिरर्स। यो कन्सेप्टले चाहिँ इमेजेस इन इन्क्लाइन्ड मिरर्स चाहिँ काम गर्छ। अब सपोज यहाँ एउटा अब्जेक्ट छ भने है, यो अब्जेक्टको पहिलो इमेज बन्छ यो मिररमा, मिरर 1। सपोज यो OX1 चाहिँ मिरर 1 हो है, OX2 चाहिँ मिरर 2 हो, सेकेन्ड मिरर। यो मिरर चाहिँ सेकेन्ड मिरर हो, दुईटा चाहिँ 90 डिग्रीमा चाहिँ इन्क्लाइन छन् है। भनेपछि यो अब्जेक्टको पहिलो इमेज मतलब फर्स्ट मिररमा इमेज यहाँ बनिसक्यो। जति अब्जेक्ट डिस्टेन्स हुन्छ त्यति इमेज डिस्टेन्स है। अब्जेक्टको इमेज यहाँ बनिसक्यो। बनिसके पछाडि अब्जेक्टको इमेज, अब यो यहाँ भित्र बनेको इमेज जुन छ, यो इमेज है, यो इमेजको इमेज यसमा बन्छ कि बन्दैन, यो मिररमा भन्छ नि। एउटा ऐनाभित्र जे देखिन्छ है, अर्को ऐना लगाएर त्यसैको साइडमा गरिदियो भने त्यो भित्रको ऐनाको चित्र पनि त्यो अर्को ऐना, सेकेन्ड ऐनाको भित्र फेरि देखिन्छ है। यो ऐनाभित्र जति पनि, यो ऐनाभित्र जति पनि चित्र बन्छ है, यो ऐना के हो, एउटा फोटो जस्तो बन्छ कि बन्दैन। यो सपोज ऐना हो भने यो ऐनाले के, अब यहाँ जति पनि इमेज देखाउँछ, यहाँ ऐनाले यहाँ है, अब जति पनि इमेज देखाउँछ यहाँदेखि लिएर आफ्नो साइज अनुसार है, यति साइजमा चाहिँ जति पनि इमेज देखाउँछ है, त्यो सबै के हुन्छ, अर्को ऐनाभित्र चाहिँ फेरि यो ऐनै देखिन्छ
यो सेकेन्ड ऐनाभित्र फर्स्ट ऐनै देखिन्छ है। त यहाँ फर्स्ट अब्जेक्टको इमेज बनिसक्यो यहाँ फर्स्ट मिररमा, त यो इमेजको पनि के भन्छ सेकेन्ड इमेज भन्छ सेकेन्ड मिररमा है त कसरी बन्छ त्यो इमेज कहाँ बन्छ त्यो पत्ता लगाउने हो। र अर्को कुरा यो फर्स्ट अब्जेक्टको पहिल्यै अब्जेक्टकै इमेज सेकेन्ड मिररमा बन्छ यहाँ है। पहिल्यै अब्जेक्टको इमेज कहाँ बन्छ सेकेन्ड मिररमा बन्छ यहाँ। अब्जेक्ट डिस्टेन्स इक्वल टु इमेज डिस्टेन्स गरेर है। अब्जर्भर जहाँसुकैबाट हेरोस् इमेज ठ्याक्कै यहीँ भेटाउँछ है। अब्जेक्ट डिस्टेन्स इक्वल टु इमेज डिस्टेन्स अब्जेक्टको सिधा इमेज हुन्छ जहिलेसुकै। इमेज सेकेन्ड I2 लेखिदिएँ, इमेज फर्स्ट I1 लेखिदिएँ है। र यो सेकेन्ड इमेज अब फेरि केमा देखिन्छ त यो फर्स्ट मिररमा फेरि यो सेकेन्ड इमेज जुन बनिसकेछ त्यो इमेज फेरि केमा देखिन्छ यो सेकेन्ड मिररमा देखिन्छ फर्स्ट मिररमा देखिन्छ। सेकेन्ड मिररको इमेज फेरि केमा देखिन्छ त फर्स्ट मिररमा एज अ इमेज देखिन्छ फेरि है। भनेपछि अब सपोज यो अब्जेक्ट भइसक्यो, यो सेकेन्ड इमेज चाहिँ अब्जेक्ट भइसक्यो कसको लागि फर्स्ट मिररको लागि। भनेपछि यो अब्जेक्ट भयो भने इमेज कहाँ बन्छ भन्दाखेरि मैले यहाँ के भने अब्जेक्टको सिधै बन्छ यहाँ है। यहाँ मैले के भने अब्जेक्टको त्यो बाउन्ड्री रिजनमा इमेज ऐनाको बाउन्ड्री रिजनमा नपरे पनि त्यसको सिधै के भन्छ इमेज भन्छ। यहाँ इमेजको पोजिसन कन्स्ट्यान्ट हुन्छ अब्जर्भरले जहाँसुकैबाट हेरे पनि है। यो अब्जेक्टको इमेज बन्ने हो यही, अब्जेक्ट जहाँ हुन्छ त्यसको सिधै हुन्छ है। अब यो अब्जर्भरले यहाँबाट हेरे पनि अथवा अलिकति यहाँबाट हेरे पनि त्यसमा कुरा फरक पर्छ। अब यहाँबाट हेऱ्यो भने यो नदेखिन सक्छ यो इमेज है, नदेखिन सक्छ। तर यही भएको अब्जेक्टको इमेज त्यसले यहाँ नै देख्नुपर्छ। मतलब अब अब्जर्भरले यहाँबाट हेर्न कोसिस गर्यो भने ठ्याक्कै यही अब्जेक्टको इमेज नदेख्न सक्छ है। अब यसको अब्जेक्टको इमेज अब कसरी यसरी गरेर यहाँ भएको अब्जेक्टको इमेज देख्न सक्छ है। अब त्यो ऐनाभित्रमा जति अटाउँछ त्यति देख्छ है। ऐनाभित्र जति अब्जेक्टको अब जे अब्जेक्टहरू छन् है त्यो ऐनाभित्र जति अटाउँछ त्यति इमेज देख्छ त्यसले। त्यो कुरा नै ख्याल गर्नुपर्छ है। भनेपछि अब्जेक्टको भन्नु खोजेको के हो मतलब अब्जेक्टको इमेज चाहिँ फिक्स्ड हुन्छ है। र त्यो हुन्छ कहाँ अब्जेक्टको सिधै हुन्छ, अब्जेक्टको सिधै हुन्छ यसरी अब्जेक्टको सिधै है। मिररले यहाँसम्म नभ्याए पनि मिरर त के छ सानो छ यति मात्रै छ है। मिरर के छ सानो छ यति मात्रै छ, त मिररले नभए पनि अब्जेक्टको इमेज त्यही हुन्छ है। त यो अब्जेक्ट भइसकेपछि इमेज कहाँ बन्ने भयो त यसको सिधा बन्ने भयो कहाँ यहाँ बन्ने भयो। यसलाई भनिदिउँ I3 है। अब्जेक्ट डिस्टेन्स इक्वल टु इमेज डिस्टेन्स गरेर ठिक छ। र सिमिलरली यो अब के भयो त अब्जेक्ट भयो कसको लागि यो सेकेन्ड मिररको लागि के भयो अब्जेक्ट भयो। त्यो सेकेन्ड मिररको लागि अब्जेक्ट भएपछि के भयो त्यसको इमेज फेरि बन्नु पर्यो सेकेन्ड मिररभित्र। सेकेन्ड मिररभित्र कहाँ बन्छ त अब्जेक्टकै सिधा यो अब्जेक्ट डिस्टेन्स इक्वल टु इमेज डिस्टेन्स यही बन्छ है। भनेपछि यो फेरि I4 भनेपछि यो दुईटा इमेज के हुन्छ कोइन्साइड हुन्छ एकै ठाउँ हुन्छ, दुईटा इमेजको पोजिसन एकै ठाउँ हुन्छ। त्यही भएर हामीले चाहिँ एउटै इमेज भन्छौँ है। भनेपछि कति इमेजवटा बन्यो त एउटा दुईटा तीनवटा बन्यो इमेज है। एउटा अब्जेक्टको इमेज तीनवटा बन्यो I1 I2 र I3 र I4 कोइन्सिडेन्ट भयो एउटै इमेज भनिन्छ त्यसलाई है। एकै ठाउँ बन्यो एउटै इमेज हो त्यो, दुईटा फरक फरक होइन, एकै ठाउँ बन्यो भनेपछि एउटै हो भनेपछि यहाँ टोटल तीनवटा इमेज बन्यो है। र इमेजको पोजिसनको भेरिफिकेसन गर्नको लागि के छ हामीसित भन्दाखेरि
दुईटा अब्जर्भेसनको इन्सिडेन्ट रे रिफ्लेक्टेड रे गर्ने है र दुईटा रिफ्लेक्टेड रे भेटाइसके पछाडि त्यो दुईटा रिफ्लेक्टेड रे जहाँनिर कोइन्साइड हुन्छ त्यहीँनिर अब्जेक्टको इमेज बन्छ है। यो कुरा चाहिँ इमेजको भेरिफिकेसनको लागि हो। अब त्यो गर्नको लागि कसरी गर्ने भन्दाखेरि यो सपोज अब्जेक्ट भयो त यसको इमेज ठ्याक्क कहाँनिर बन्छ भन्ने कुरा कसरी थाहा हुन्छ? यो अब्जेक्टबाट चाहिँ दुईटा अब्जर्भेसन गराउने है। यसरी लाइट गयो भने है, यसरी लाइट गयो भने चाहिँ यहाँ नर्मल गरेर इन्सिडेन्ट एङ्गल इक्वल टु रिफ्लेक्टेड गरेर यसरी रिफ्लेक्ट गराउने है, यसरी रिफ्लेक्ट गराउने। फेरि अझ एउटा यसरी अब्जर्भेसन गराउने है, दुईटा इन्सिडेन्ट रे र फेरि यो नर्मल गराएर यो मिररको लागि नर्मल गराएर फेरि इन्सिडेन्ट रे इक्वल टु रिफ्लेक्टेड रे गरेर यसरी रिफ्लेक्टेड रे गरेर दुईटा भयो हैन। इन्सिडेन्ट आई एङ्गल इक्वल टु रिफ्लेक्टेड रे गरेर के गर्ने त यसरी ब्याक प्रोड्युस गरेर कहाँनिर कोइन्साइड हुन्छ त्यहाँनिर इमेज बन्छ है। अब यो इमेज एउटा बन्यो। अब फेरि यो रिफ्लेक्टेड रे के भयो त इन्सिडेन्ट रे भयो के को लागि? सेकेन्ड मिररको लागि है। यो सेकेन्ड मिररको लागि के भयो? अब यो इन्सिडेन्ट रे भयो, एज ए इन्सिडेन्ट रे। अब यहाँबाट रिफ्लेक्ट हुन्छ कसरी? नर्मल बनाउने, यहाँ इन्सिडेन्ट एङ्गल इज इक्वल टु रिफ्लेक्टेड एङ्गल यसरी गराउने है। यो खासमा त मेरो बने छैन है, त्यही पनि मैले यहाँ गराइदिएछु। रिफ्लेक्टेड रे गराउँदाखेरि दुईटा रिफ्लेक्टेड रेको यसरी कन्भर्ज गर्दाखेरि ठ्याक्क इमेज यही आउँछ है। यो कपी म गर्ने एकदम आफै गर्ने भन्नाले एकदम प्रोपर स्केलले लाइन तानेर प्रोटेक्टरले एङ्गल नापेर गर्ने हो है। यो सेकेन्ड रे जुन हुन्छ यो रिफ्लेक्टेड रे जो के हुन्छ? इन्सिडेन्ट रे हुन्छ। कसको लागि इन्सिडेन्ट हुन्छ? सेकेन्ड मिररको लागि इन्सिडेन्ट रे हुन्छ है। त्यसपछि जुन रिफ्लेक्टेड रे हुन्छ त्यो दुईटा रिफ्लेक्टेड रेलाई फेरि के गर्ने? ब्याक प्रोड्युस गर्ने है। ब्याक प्रोड्युस गरेपछि हो यो ठिक छ, यो ब्याक प्रोड्युस गर्ने यसरी र यसलाई यसरी ब्याक प्रोड्युस गर्दाखेरि यसको इमेज यहाँ बन्छ है। यसको इमेज यहाँ अहिले मैले गर्दाखेरि यहाँ सिधा सिधा भएन, यसरी रिफ्लेक्टेड रे गराउने है। यसरी सिधा सिधा गराउने है, सिधा सिधा गराएर त यसलाई राम्ररी स्ट्रेट लाइन गरेर स्केल पेन्सिल युज गरेर है, प्रोटेक्टर युज गरेर एङ्गल अफ इन्सिडेन्स इक्वल टु एङ्गल अफ रिफ्लेक्सन गरेर एकदमै है, एकदमै क्लियर गरेर यसलाई ब्याक प्रोड्युस गरे भने है ठ्याक्क यसको इमेज आउँछ यही है। यसको ब्याक प्रोड्युस गऱ्यो भने यसको इमेज बन्छ यही है। र अर्को सेकेन्ड रे गएको छ, सेकेन्ड रे इन्सिडेन्ट रे यो गएको छ यसरी। यसलाई चाहिँ फेरि है, यसलाई चाहिँ फेरि यो यहाँ गएर यसरी रिफ्लेक्ट हुन्छ है, यसरी रिफ्लेक्ट हुन्छ। एङ्गल अफ इन्सिडेन्ट इक्वल टु एङ्गल अफ रिफ्लेक्सन गरेर फेरि यसलाई पनि के गर्ने? ब्याक प्रोड्युस गर्ने। दुईटा रिफ्लेक्टेड रेलाई ब्याक प्रोड्युस गरेर है के हुनु पर्यो? सुड बी कम फ्रम अ सेम पोइन्ट है। अब्जर्भेसन जहाँ सुकैबाट गरोस् है, दे सुड कम फ्रम द सेम पोइन्ट विच इज द पोजिसन अफ इमेज। पोजिसन अफ इमेज इज फिक्स्ड। इमेजको पोजिसन के हुन्छ? फिक्स हुन्छ। अब्जर्भरको के हुन्छ? लोकेसन मात्रै चेन्ज हुन्छ। त्यो अनुसार हामीले चाहिँ रिफ्लेक्टेड रे दुईटा गराएको हो। रिफ्लेक्टेड रे दुईटा रिफ्लेक्टेड रेले के अब दुईटा रिफ्लेक्टेड रे इज इनफ है टु यो दुईटा रिफ्लेक्टेड रेको इन्टरसेक्सन पोइन्ट पत्ता लगाउन त दुईटा लाइन त काफी भयो इन्टरसेक्सन पोइन्ट पत्ता लगाउनलाई। त इन्टरसेक्सन पोइन्टले के बतायो? पोजिसन अफ इमेज है। र यसरी चाहिँ हामी इन्क्लाइन मिररको हामी यसरी पत्ता लगाउन सक्छौँ है। भनेपछि अब यो चाहिँ 90 डिग्रीको भयो। 90 डिग्रीमा कति भयो इमेज? नम्बर अफ इमेज 3 भयो। अब हामी 60 डिग्रीवालाको गर्छौँ है। 60 डिग्रीवालाको गऱ्यो भने के हुन्छ? कति हुन्छ इमेज? नम्बर अफ इमेज 60 डिग्रीवालामा चाहिँ
ठ्याक्क यो मैले मिरर गराएँ है, फेरि अर्को मिरर गराएँ यसरी 60 डिग्रीमा है, र अब्जेक्टलाई राखेछु म यहाँ है। त यसको पहिलो इमेज यो मिररमा यसको पहिलो इमेज बनिसक्यो। अब्जेक्ट डिस्टेन्स इक्वल टु इमेज डिस्टेन्स, ठीक छ। अब्जेक्ट डिस्टेन्स इक्वल टु इमेज डिस्टेन्स पहिलो मिररमा बनिसक्यो है। मिरर 1 मिरर 2 इमेज 1 अब्जेक्ट है, र सेकेन्ड इमेज बनिहाल्छ यहाँ सेकेन्ड मिररमा है। परपेन्डिकुलरली सीधा हुन्छ, अब्जेक्टको सीधा इमेज हुन्छ। अब्जेक्ट डिस्टेन्स इक्वल टु इमेज डिस्टेन्स गरेर है, यो इमेज चाहिँ फिक्स हुन्छ। पोजिसन अफ इमेज इज फिक्स है। र अब यो इमेज सेकेन्ड इमेज, अब फर्स्ट इमेज जुन छ फर्स्ट इमेज 1 को यो चाहिँ के हुन्छ अब अब्जेक्ट एज अ अब्जेक्ट अफ द सेकेन्ड मिरर। सेकेन्ड मिररको लागि के भयो अब्जेक्ट भयो। सेकेन्ड मिररको लागि अब्जेक्ट भइसके पछाडि यसको इमेज कहाँ बन्नु पर्यो, सेकेन्ड मिररको पछाडि बन्नु पर्यो, बिहाइन्ड द सेकेन्ड मिरर। कहाँ बन्छ यसरी गर्ने, यसलाई मिररलाई तन्काउने है। र यो सेकेन्ड मिररसित के परपेन्डिकुलर यसरी है, यसरी परपेन्डिकुलर सेकेन्ड मिररसित अब्जेक्ट डिस्टेन्स इक्वल टु इमेज डिस्टेन्स, ठीक छ। यहाँ बनिसक्यो है, यहाँ बनिसक्यो। र त्यस पछाडि यो छ हाम्रो इमेज 2। इमेज 2 के हुन्छ अब फर्स्ट मिररको लागि एज अ अब्जेक्ट हुन्छ। एज अ अब्जेक्ट भइसके पछाडि यसको पनि इमेज बन्छ फर्स्ट मिररको पछाडि है। कहाँ बन्छ अब्जेक्ट डिस्टेन्स सीधा यो मिररको परपेन्डिकुलर, फर्स्ट मिररको सीधा परपेन्डिकुलर यसरी अब्जेक्ट डिस्टेन्स इक्वल टु इमेज डिस्टेन्स गरेर यहाँ बन्यो, ठीक छ। यहाँ भनौँ यसलाई भनौँ यसलाई I3 भनिदेऊ, यसलाई I4 भनिदेऊ, ठीक छ। कतिवटा इमेज बनिसक्यो 1 2 3 4 वटा इमेज बनिसक्यो है। अब I4 के भयो, I4 के छ अब्जेक्ट इमेज छ के को लागि सेकेन्ड मिररको लागि। सेकेन्डको मिररको लागि के छ इमेज छ। त यो के हुन्छ अब फर्स्ट मिररको लागि अब्जेक्ट हुन्छ। किन मिररको सेम मिररको कुन साइडतिर बिहाइन्ड द मिरर छ कि इन फ्रन्ट अफ मिरर छ। त फर्स्ट मिररको लागि त इन फ्रन्ट अफ मिरर छ है, र इमेज के को हो सेकेन्ड मिररको इमेज हो है। I4 के हो सेकेन्ड मिररको इमेज हो है, र के छ इन फ्रन्ट अफ द फर्स्ट मिरर। यो कुरा चाहिँ ख्याल गर्ने, इन फ्रन्ट अफ द फर्स्ट मिरर छ है। अब्जेक्ट डिस्टेन्स इक्वल टु इमेज डिस्टेन्स गर्यो भने बन्यो यसको इमेज यहाँ सपोज है। र अर्को I3 छ जुन I3 पनि छ के को I3 के को इमेज हो फर्स्ट मिररको इमेज हो। I3 छ फर्स्ट मिररको इमेज हो I3 है। र कहाँ छ सेकेन्ड मिररको कहाँ छ इन फ्रन्ट छ। यो सेकेन्ड मिरर भयो है, यो सेकेन्ड मिररको के छ इन फ्रन्ट छ है। यो मिरर त यहाँसम्म पुगेको छैन है, मिररको साइज सानो छ, मिररको साइज सानो छ, यो यहाँसम्म पुगेको छैन। तैपनि मैले पहिला नै भनिसकेको छु यो यता भए पनि यसको इमेज के हुन्छ सिधै बन्छ यसरी है, सिधै बन्छ। अब्जेक्ट डिस्टेन्स इक्वल टु इमेज डिस्टेन्स, इन दुईटाको इमेज कोइन्साइड हुन्छ है। अलि राम्रोसित गराउने यसलाई कपीमा फेयरली है, स्केल युज गरेर प्रोटेक्टर युज गर्नु परेन। यसको सीधा सीधा गरेर अब्जेक्टको सीधा सीधा इमेज गरायो भने स्केलले नापी अब्जेक्ट डिस्टेन्स इक्वल टु इमेज डिस्टेन्स नापी है, परपेन्डिकुलर सीधा सीधा बनायो भने प्रोटेक्टर युज चाहिँ गर्नु पर्दैन। तर यो के हुनु पर्यो, यो 90 डिग्री हुनु पर्यो है। अब्जेक्टको इमेज गराउँदाखेरि 90 डिग्री हुनु पर्यो जहाँ पनि है। यो फेरि I2 पनि यहाँ मिररसित 90 डिग्री हुनु पर्यो। अब्जेक्ट डिस्टेन्स यसले भयो, प्रोटेक्टर युज गरे पनि भयो, नगरे पनि भयो। यो गर्दाखेरि चाहिँ ठ्याक्क मेरो यो चाहिँ हेक्सागन जस्तो बन्छ है। इमेज र अब्जेक्टको सबै जोड्यो भने के हुन्छ हेक्सागन जस्तो यसरी बन्छ मेरो 60 डिग्रीमा है। यस्तो गरे भने मेरो हेक्सागन जस्तो बन्छ। अब हेक्सागन जस्तो बनिसके पछाडि यो एंगल मैले कति लिएको छु 60 डिग्री है। भने पछाडि
हेक्सागन जस्तो त बनिसक्यो यहाँ है। ठ्याक्क हेक्सागन जस्तै बन्छ यो 60 डिग्री वाला गऱ्यो भने डिट्टो हेक्सागन बन्छ है। हेक्सागन बने पछाडि अब यहाँ नम्बर अफ इमेज इक्वल टु फर्मुला निकाल्ने हो भने है, नम्बर अफ इमेज निकाल्ने हो भने यहाँ नम्बर अफ साइड गरे पनि भयो। नम्बर अफ साइड अफ हेक्सागन कति हुन्छ? नम्बर अफ साइड अफ हेक्सागन 6 हुन्छ है। नम्बर अफ साइड अफ हेक्सागन 6 हुन्छ। नम्बर अफ पोइन्ट कति हो? नम्बर अफ पोइन्ट पनि 6 वटा छ। पोइन्ट भनेको के हो? अब्जेक्ट प्लस इमेजेस भनेको के हो? नम्बर अफ पोइन्ट। यो एउटा पोइन्ट भयो है, यो एउटा पोइन्ट, दुईटा पोइन्ट, तीनटा, चारवटा, पाँचवटा, छवटा अब्जेक्ट र इमेज गरेर भनेपछि नम्बर अफ इमेज कतिवटा भयो? एउटा त अब्जेक्ट भइहाल्यो 6 - 1 5 भयो है। यो 6 कसरी आउँछ? नम्बर अफ साइड 360 डिवाइड बाइ टीटा। टीटा भनेको कति हो? 60 डिग्री। 360 बाइ 60 डिग्री गऱ्यो भने कति आयो? 6 आयो है। यो नम्बर अफ साइड पत्ता लगाउने यो उस हो, जियोमेट्री हो है। 360 डिग्री बाइ टीटा है। यो चाहिँ यो 90 डिग्री, 90 डिग्री हुनु पर्यो यो है। यसरी 90 डिग्री भयो भने चाहिँ यसरी यो जियोमेट्रीको यो ल लाग्छ यसमा है। जियोमेट्री क्लास कतिमा 5 6 तिरै पढाइ हुन्छ क्या यो फर्मुला है। जियोमेट्रीमा पढाइ हुन्छ म्याथमेटिक्समा। 360 बाइ टीटा। अब 360 बाइ 60 गऱ्यो भने कति आयो? 6 आयो। 6 - 1 नम्बर अफ इमेज भयो। एउटा के हो? एउटा त अब्जेक्ट आफै हो है। वान इज अब्जेक्ट इटसेल्फ। एउटा त अब्जेक्ट नै हो, बाँकी इमेज हुन्। ठिक छ। अब यो फर्मुला आइसकेको छ नम्बर अफ इमेज पत्ता लगाउने। नम्बर अफ इमेज when two mirror are inclined at angle theta हैन। भनेपछि यहाँ दुईटा मिरर इन्क्लाइन कतिमा थियो? 60 डिग्रीमा इन्क्लाइन थिए। त नम्बर अफ इमेज कतिवटा आएको थियो? 5 आएको थियो है। त्यस्तै यदि टीटासित इन्क्लाइन हुन्छ भने नम्बर अफ इमेज n इक्वल टु 360 बाइ टीटा - 1 यो फर्मुला निकालेको छ है। अब यसमा चाहिँ अब टीटाको भ्यालु कति कति राख्न सकिन्छ भन्दाखेरि 360 बाइ अब 50 राख्यो भने त एक्ज्याक्ट भ्यालु त इमेजको नम्बर त इन्टिजरमा त आउँदैन है। यसो गऱ्यो भने इन्टिजरमा त आउँदैन भनेको मतलब यो इमेज कस्तो देखिन्छ त भन्नाले क्लियर यतिवटा इमेज आउँदैन है। यो कुरा चाहिँ क्लियर हुनु पर्यो है। 360 बाइ अब यो टीटा चाहिँ 60 डिग्री हुन सक्यो। अरु कस्तो कस्तो हुन सक्यो भन्दाखेरि जसले चाहिँ यो जियोमेट्रीलाई सेटिस्फाई गर्योस् है। जस्तो कि यहाँ अहिले हेक्सागन बनेछ हैन। हेक्सागन बनेछ अहिले है। कतिवटा फिक्स्ड कतिवटा साइड छन्। यो पोइन्टले नम्बर अफ अब्जेक्ट र इमेजले के बनाछ? एउटा पोइन्ट पोइन्ट गरेर हेक्सागन बनाछ। त्यस्तै अब यो 50 डिग्री भयो भने बनाउन नसक्ला है। त्यस्तै 70 डिग्री भयो भने बनाउन नसक्ला हैन। तर कुनै कुनै फिक्स एंगल हुन्छ जुन त्यसमा चाहिँ यसरी बनाउँछ है। जस्तै अब 30 डिग्रीमा अब आफै चेक गर्न सकियो है। 30 डिग्रीमा 360 बाइ 30 गऱ्यो भने के हुन्छ? 12 - 1 11 वटा इमेज भन्नुपर्छ है। भन्नको मतलब 12 वटा पोइन्टको साइड बनाउनु पर्यो। 12 वटा पोइन्टको साइड भन्छ यसरी है। यस्तै कतिवटा 12 वटा पोइन्टको यसरी पोलिगन बन्छ। 12 वटा पोइन्टको पोलिगन बन्छ। 12 वटा साइडको पोलिगन त्यसलाई के भन्छ? अनटेकन डुटेकन के भन्छ त्यसलाई? पोलिगन त्यस्तो बन्छ है। 30 डिग्रीमा हेर्यो भने है। र यसरी यो भेरिफाई हुनुपर्छ है कस्तो पोलिगन बन्छ भनेर। त्यो अब्जेक्ट र इमेजको पोइन्टले है। यतिकै यो जति पाए त्यति एंगलमा चाहिँ यो फिक्स्ड यसरी बन्दैन है। अब जस्तै 50 डिग्री राखिदियो हैन, 55 डिग्री राखिदियो, 65 डिग्री राखिदियो त त्यस्तो फिक्स हुँदैन के। हरेक कन्टिन्युअस एंगलमा हुँदैन। अब 61 डिग्रीमा हैन, 62 डिग्रीमा त्यसरी हरेक कन्टिन्युअस एंगलमा चाहिँ यस्तो पोलिगनहरु बन्दैन है। जुन अब्जेक्ट र इमेज ट्याक्का ट्याक्का पोइन्टमा होस् है।
त्यस्तो पोलिगन बन्दैन। त्यही भएर चाहिँ अब 30 डिग्रीमा एकचोटि आफै ट्राई गर्ने है। 30 डिग्री दुईटा मिररलाई 30 डिग्रीमा इन्क्लाइन गरेर, त्यसपछि त्यस्तै गरेर 45 डिग्रीमा, त्यस्तै गरेर 75 डिग्रीमा है। यसरी ट्राई गरेर चाहिँ अब एउटा यो 60 डिग्रीमा पनि ट्राई गर्ने राम्रोसित, 60 डिग्रीमा पनि है कापीमा एकदम राम्रोसित कोरेर बनाउने। नम्बर अफ इमेज कतिवटा आउँछ हेर्ने र यस्तै सबै यो सबै एंगलमा गरेर अनि त्यहाँबाट फर्मुला आफै डिराइभ गर्ने, फर्मुला कस्तो हुन्छ भनेर है। अब यहाँ हल्का ज्योमेट्री लगाइदिएछ र यो चाहिँ नम्बर अफ इमेज इक्वल टु 360 डिभाइड बाई थीटा माइनस 1 यो फर्मुलासित कसरी म्याच खायो भन्ने कुरा चाहिँ म चाहिँ हल्का एक्सप्लेन गरिदिन्छु है। अब यो ठ्याक्क यसको ज्योमेट्री छ, यो सबै म्याथमेटिक्स हो, ज्योमेट्री हो है। यो फिजिक्ससित केही पनि जाँदैन है। ज्योमेट्री छ, त्यही भएर अब ज्योमेट्रीबाट म चाहिँ हल्का गरिदिन्छु। अब यसमा चाहिँ पहिलो कुरो त हामी पोलिगन भनेर पहिला बच्चा क्लासमा पढ्यो होला हैन, 5-6 क्लासमा। त्यहाँ चाहिँ अब एउटा कुनै नम्बर अफ साइड्स अफ द पोलिगन है, नम्बर अफ साइड्स अफ द पोलिगन कसरी पढेको थियो, इन्टेरियर एंगल, एक्सटेरियर एंगल के भनेर पढ्यो होला है। तर त्यो अब जरुरी छैन। यहीबाट अब हल्का यसलाई जुम गरेर सपोज यो दुईटा मिररको बीचको एंगल कति छ, 60 डिग्री छ है। 60 डिग्री छ दुईटा मिररको बीचको एंगल है। भनेपछि यहाँ अब्जेक्ट छ यहाँ, हल्का कालो गरौँ, अब्जेक्ट छ यहाँ। भनेपछि मैले यहाँ बीचबाट यसरी लाइन तान्यो भने है, बीचबाट यसरी लाइन तान्यो भने यो दुईटा के हुन्छ, यो 90 डिग्री छ, यो 90 डिग्री छ है। यो दुईटा 90 डिग्री भइसके पछाडि यो दुईटा ट्रायंगल के हुन्छ, कन्ग्रुएन्ट ट्रायंगल हुन्छ है। यो दुईटा के हुन्छ, बाइसेक्ट हुन्छ। बिचको दुईटा पोइन्ट जोड्यो भने एकदम बाइसेक्टै गर्छ के है। एकदमै मजाले बाइसेक्ट गर्छ। अब यसमा धेरै प्रुफतिर नजाऊ है, बाइसेक्ट गर्छ एकदम, दुईटा इक्वल डिभिजनमा हुन्छ है। यो इक्वल, यो दुईटा एंगल बराबर, यो भित्रको एंगल बराबर हुन्छ है, एकदमै बाइसेक्ट। किन यो दुईटा साइड बराबर छन् र अल्सो यो साइड र यो साइड पनि बराबर छन्, एकदमै बराबर छन् है, एकदमै बराबर छन्। र अर्को कुरा यो 60 डिग्री भइसके पछाडि अब यो 30 डिग्री भयो, 30 डिग्री भयो है। भनेपछि यता पनि हाम्रो के भयो, यसरी गर्दै भने यो एंगल पनि हाम्रो 30 डिग्री भयो है। अब यो ट्रायंगल यसरी लियो भने यसरी है, यो त के आयो, एउटा साइड आयो नि पोलिगनको, एउटा साइड आयो है र बीचको एंगल आयो, यसलाई भन्छ इन्टेरियर एंगल है। र अर्को साइड छ यहाँ, यसरी अर्को साइड छ यो, र यसरी गर्यो भने फेरि अर्को इन्टेरियर एंगल आउँछ यसरी है। र यो इन्टेरियर एंगल कति छ, 30 + 30 60 डिग्री छ है इन्टेरियर एंगल। र फेरि अर्को साइड यसरी लियो भने फेरि यो के आउँछ, 60 डिग्री आउँछ, 30 + 30 60 डिग्री है। र फेरि अर्को यसरी लियो भने फेरि यो पनि 60 डिग्री आउँछ यसरी, यो पनि के आउँछ यसरी 60 डिग्री आउँछ है। 60 डिग्री टोटल कति भयो, 360 डिग्री भयो। कतिवटा 60 डिग्री छन् भनेपछि कतिवटा टोटल 360 डिग्री भयो। यहाँ कतिवटा पोइन्ट छन्, अब्जेक्ट प्लस इमेज गरेर कतिवटा पोइन्ट छन्, कतिवटा साइड छन्, नम्बर अफ साइड। जतिवटा नम्बर अफ साइड छन् त्यतिवटा 60 डिग्री छन् है। जतिवटा नम्बर अफ साइड छन्, नम्बर अफ साइड त्यतिवटा 60 डिग्री छ हैन। भनेपछि नम्बर अफ साइड इन्टु 60 डिग्री है। कतिवटा छ, एउटा दुईटा 6 वटा छ हैन, 6 इन्टु 60 डिग्री इक्वल टु 360 डिग्री। भन्नुको मतलब नम्बर अफ साइड इन्टु एंगल अफ मिरर है। नम्बर अफ साइड इज इक्वल टु के हो, हाम्रो नम्बर अफ अब्जेक्ट प्लस इमेज हो। अब्जेक्ट प्लस इमेज भनेको नम्बर अफ पोइन्ट हैन, कतिवटा पोइन्ट छन् थप्ला थप्ली यहाँ है।
कर्नर कतिवटा छ 6 वटा कर्नर छ जतिवटा साइड छ त्यतिवटै कर्नर छ हैन कतिवटा साइड छ 1 2 3 4 5 6 6 वटा साइड छन् 6 वटा कर्नर छन् त्यो कर्नर भनेको अब्जेक्ट प्लस इमेज हो है भनेपछि नम्बर अफ कर्नर यसलाई साइडको ठाउँमा कर्नर लेख्दियौं नम्बर अफ कर्नर इन्टु एंगल अफ मिरर एंगल बिट्विन मिरर है यो एंगल अफ मिरर हैन एंगल बिट्विन मिरर इक्वल टु 360 डिग्री हैन भनेपछि नम्बर अफ कर्नर इक्वल टु के भयो 360 डिवाइड बाइ एंगल बिट्विन मिरर आयो है इक्वल टु 360 डिवाइड बाइ एंगल बिट्विन मिररलाई हामी थीटाले लेखेछौं है भनेपछि नम्बर अफ कर्नर कति आयो नम्बर अफ कर्नर भनेको के हो अब्जेक्ट प्लस इमेज हो के हो नम्बर अफ अब्जेक्ट कतिवटा छ एउटा छ अब्जेक्ट है नम्बर अफ इमेज धेरैवटा छ है 360 बाइ थीटा गरेपछि नम्बर अफ इमेज कतिवटा आयो हाम्रो नम्बर अफ इमेज इक्वल टु 360 डिवाइड बाइ थीटा माइनस 1 आयो यसरी हाम्रो नम्बर अफ इमेज को फर्मुला आयो है नम्बर अफ इमेज को फर्मुला आयो हाम्रो 360 बाइ थीटा माइनस 1 आयो ठीक छ नम्बर अफ इमेज को फर्मुला आयो अब अर्को कुरा के हो भन्न खोजेको भन्दाखेरि अर्को कुरा यसमा के भन्न खोजेको भन्दाखेरि हामीले चाहिँ अब यो अब्जेक्टलाई दुईटा मिररको जति नजिक राखे भने टाढा राखे भने के फरक पर्छ कि पर्दैन भनेर है इमेजमा है भन्दाखेरि के फरक पर्दैन है जस्तै यो दुईटा 60 डिग्रीमा इन्क्लाइन मिरर छन् है दुईटा 60 डिग्रीमा के छन् इन्क्लाइन मिरर छन् दुईटा यसरी है भनेपछि यो अब्जेक्ट चाहे यहाँ राखे पनि भयो चाहे यहाँ राखे पनि भयो है चाहे यता भित्र राखे पनि भयो चाहे यतातिर राखे पनि भयो है अब्जेक्ट जहाँसुकै राखे पनि भयो अब यतातिरको अहिले ध्यान नदिऊ यतातिरको अहिले झन् यो गाह्रो हुँदै जान्छ फेरि है अहिले यतातिरको कुरा नगरौँ अहिले जस्ट हामी टाढा टाढा हेर्दै जाउँ है टाढा टाढा हामी हेर्दै जाउँ चाहे अब्जेक्ट यहाँ राखे पनि भयो चाहे यहाँ राखे पनि भयो सिमेट्रिकल हेर्दै जाउँ है धेरै डिफिकल्टी नगुमाऊ यसमा है सीधा सीधा हेर्दै जाउँ अब यहाँ राखे पनि त्यतिवटै नम्बर अफ इमेज बन्छ यहाँ राखे पनि त्यतिवटै नम्बर अफ इमेज आउँछ यहाँ राखे पनि मात्र के फरक हुन्छ मेरो जुन यो पोलिगन बने थियो यसरी है यो यसको सिधा यसरी आउँछ यहाँ र यो यसको सिधा जान्छ यसरी यहाँ र यसको सिधा यहाँ यसरी जुन मेरो पोलिगन बनेको थियो अघिको सानो हुन्छ अलिकति है अब यहाँ भएको अब्जेक्टको लागि जुन मेरो पोलिगन बन्छ यसरी अघि मैले जुन पोलिगन बनाएको थिएँ नि यहाँ माथि हो त्यही पोलिगन हो है हेक्सागन भनौँ न यो हेक्सागन जुन बनेको थियो है अब्जेक्ट र इमेज गरेर अहिले पनि त्यही अब्जेक्ट र इमेज गरेर जुन हेक्सागन म गराउँदै छु डिट्टो सेम हुन्छ जस्ट लार्ज साइजमा मात्रै हुन्छ है जस्ट मेरो लार्ज साइजमा मात्रै हुन्छ भन्नुको मतलब अब्जेक्ट जहाँसुकै राखे पनि भयो दुईटा मिररको बीचमा एंगल मात्रै म्याटर गर्छ है नम्बर अफ इमेजमा है अब्जेक्टले म्याटर गर्दैन नम्बर अफ इमेजमा मेरो पोलिगन मात्रै साइज बढेर मात्रै गयो मेरो पोलिगनको है त यसमा चाहिँ नझुक्किने अब यो यति नै गरौँ अहिलेको लागि है अहिलेको लागि यति नै गरौँ।